नमस्कार दर्शक मित्र तपाईलाई स्वागत गर्न चाहन्छु कार्यक्रम बुद्ध राइसमा म ललित पाण्डे कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग फरक फरक विषयवस्तुमा हामी कुराकानी गर्दै आएका छौं आज पनि हामीले स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि के कस्ता कामहरू गरिरहेका छन् साच्चै के चुनावमा जनता समक्ष गरेका वाचाहरू जनप्रतिनिधिले के पूरा गर्दै गइरहेका छन् त यस्तै कुराकानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ सैना महिना नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बसन्त पाण्डे तपाईलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार सन्चारमै हुनुहुन्छ हजुर सन्च छ सुरुमा नै मैले कार्यक्रमको सुरुवातमा नै भने अनुसार हैन साच्चै चुनावको बेलामा जुन जनतासँग एउटा प्रतिबद्धता जाहेर गर्नु भएको थियो वाचा गर्नु भएको थियो त्यो अनुसारको अहिले तपाईहरुले काम गर्नु भएको छ कि छैन कस्तो छ हैन हामी त्यही बाटोमा हिँडिरहेछौं त त्यति जति भन्यो त्यति त पूरा नगरे पनि अब हामीले जो त्यो लाइन समातेको छ जो जो हामीले बाचा गरेथ्यौं जो म वडा छिको नाताले जो मैले आफ्नो क्षेत्रमा पर्यटक क्षेत्र विकास गर्ने या बाटाको विकास गर्ने सबै गरेथ्यौं तर हामीले मैले खास मैले गर्न अहिले साच्चै भन्दा खेरि रोजगारी सृजना गर्न अलि सकिएको छैन अरु अरु काम विकासका भन्नु गर्दछ विकासका काम भएका छन् जस्तै अब तपाईले त्यो चुनावको समयमा हैन जुन खालको एउटा प्रतिबद्धता जनतामा जाहेर गर्नुहुन्थ्यो हैन र अहिले यो काम गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ त्यतिखेर प्रतिबद्धता जनाउँदा र अहिले तपाईहरुले काम गर्दा प्रतिबद्धता जनाउँदाखेरि त अब सबै चाहिँ भेन्छ भनेर हामीले जस्तै भन्थ्यौं तर त्यो बजेट एउटा सीमित हुन्छ र त्यो बजेटमा प्राथमिकता कहाँ दिने भन्ने हिसाबले हामी चल्न पर्छ त्यही भएर हामी जति भनेको त्यति नगरे पनि हामी अब त्यो बाटोमा हिँडेछौं त जति भन्नु त्यति गर्ने इच्छा पनि छ र मेन समस्या के हुन्छ त्यही लास्टको बजेट त सीमित हुन्छ र त्यही बजेट अनुसार हामीले जहाँ हामीले हामीले के प्राथमिकता हेरेर कहाँ लगानी गर्नुपर्छ कहाँ जनता पछाडि परेका छन् कहाँका जनता पछि तिनलाई हामीले प्राथमिकता राखेर हामीले गरेछौँ अहिले भनेपछि चुनावमा बोले जस्तो हुँदो रहेछ यो काम गर्दाखेरिमा फरक हुँदो रहेछ नै जनताले चाहन्छन् एकैचोटि बाटो पिच भएर भइ हुन्थ्यो एकैचोटि सबैको समस्या भइदियो हुन्थ्यो तर त्यो त सबै चिज त बजेट अनुसार गर्नु पऱ्यो तर हामीले जहाँ धेरै विकास कम परेको छ या विकास आवश्यकता छ त्यसलाई प्राथमिकता राखेर गरेछौँ त धेरै आस्ते आस्ते पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले पहिलाभन्दा राम्रो भएको छ अब साँच्चै जनताले जनप्रतिनिधि आएको अहिले यो एक वर्षभन्दा त धेरै समय भइसक्यो होइन त्यो महसुस गर्न पाएका छन् कि छैनन् कस्तो छ नै हामीले जनतालाई भनेको छ तपाईँलाई केही समस्या छ भने डाइरेक्ट हामीतिर आउनुहोस् पहिला कर्मचारीसित गएर उहाँहरू बोलाउँदै रहन्थ्यो पहिला हामीसित डाइरेक्ट आउनुहोस् केही समस्या खुलेर भन्नुहोस् हुन्छ उहाँलाई जे सहिलो भयो जस्तो लाग्छ मलाई पहिलाभन्दा किनभने हामीसित उहाँ डाइरेक्ट आउँछ केही समस्यामा भन्नुहुन्छ म जस्तो पहिला डर त्रास जाँदाखेरि कर्मचारी के हुन्छ भन्ने जस्तो अहिले छैन जस्तो लाग्छ सजिलो भएको छ जनप्रतिनिधि आएपछि झन् होइन अनि अब यो एक वर्षभन्दा धेरै भइसक्यो तपाईँहरू आइसकेको होइन के काम गर्नुभयो यो समयमा तपाईँले हामीले मैले त खास एउटा बालबच्चाहरूको लागि पढाइको लागि पनि मैले बजेट छुट्याएको थिएँ अहिले पनि छुट्याएको छु तिनलाई तपाईँ कोही बालबच्चा त ड्रेसै नहुने कापी कलमको अभाव भएको त्यस्तोलाई मैले प्राथमिकता राखेको छु शिक्षाको क्षेत्रमा र कृषिको क्षेत्रमा बजेट छुट्याएको छु र कृषिमा युवाहरूको धेरै चासो चाहिने के भयो भन्दाखेरि कृषि हामीले गरिन्छ तर यसमा चाहिँ नि पछि गएर हामीले भाउ पाइन्न यो विदेशी सब्जी आएको हुँदाखेरि अहिले भाउ पाइन्न भन्ने गुनासो धेरै आएको छ यसको लागि मैले प्रदेश सरकारको मान्नेसित कुरा गर्दैछु र यसलाई केही न केही उहाँहरूले अगाडि बढाउँछ जस्तो लाग्छ र बाटाघाटाहरू अब जनताको माग त उही पुल कुलाहरू तपाईँको बाटाहरू पोल बत्तीहरू यही उहाँहरू प्रयास माग्दै हुन्छ यो वर्षमा मुख्य प्राथमिकता भनेको सडक विस्तारमा पनि दिनुभयो हजुर सडकमा हामीले हामीले जनताको माग किन जस्तै अरू कामहरू नगरेर सडकमा नै यो वर्ष लगानी किन गर्नुभएको नै हामीले बजार छुट्याउन पहिला माग राखिन्छ सबै जनताहरू टोल टोलमा गएर उहाँहरूको माग अनुसार हामीले काम गरिन्छ र केही न केही बजेट हामीले आफ्नो आधार प्राथमिकता आधारमा छुट्याइन्छ र जनताको माग जे छ हामीले त्यसलाई अब जाँदाखेरि मेरो घरमा पोला छैन मेरो घरमा बाटो छैन मेरो घरमा एउटा धुरा छैन भन्नुहुन्छ उहाँले जे माग हामी त्यही दियो उहाँ पनि खुसी हुनुहुन्छ त्यसो गर्दाखेरि हामीले दिनैपर्छ जस्तो उहाँको जे उहाँलाई जरुरत छ त्यो दिनुपर्छ हामीले हजुर भनेपछि यो वर्षमा भने यो वर्षभन्दा अगाडिमा तपाईँले सडक पूर्वाधार बाहेक अरू विकास निर्माणका कामहरू भएनन् अरू क्षेत्रमा शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा होइन स्वास्थ्यको हाम्रो डाइरेक्ट के गर्नुभयो त त्यो क्षेत्रमा स्वास्थ्य क्षेत्र हाम्रो डाइरेक्ट नगरपालिकाले हेर्छ हाम्रो तपाईँको पुरै टिम छ स्वास्थ्य हेर्ने र केही पनि आवश्यकता पऱ्यो नगरपालिका तुरन्त त्यस्तो आवश्यकता पुरा गरेको त्यस स्वास्थ्यलाई हामीले खासै त्यस्तो ध्यान दिनुपर्ने छैन जस्तै अब दुधराक्ष स्वास्थ्य चौकीको अध्यक्ष पनि तपाईँ पनि हुनुहुन्छ अब स्वयं वडा अध्यक्ष नै हुने व्यवस्था छ होइन अब त्यहाँ हेर्न जाने भने त्यहाँ औषधि कहिले काहीँ औषधिको अभाव देखिन्छ होइन अब सामान्य जीवन जल शुद्ध नपाएको अवस्था थियो केही समय अगाडिसम्म त्यसको बारेमा तपाईँ निरीक्षण गर्नुहुन्छ कि गर्नुहुन्न स्वास्थ्यमा होइन हामी गइन्छौँ अहिले मैले त्यही भएर भर्खरै त्यहाँ अहिले एकदम आवश्यकता भन्नु भनेको ल्याबको लागि आवश्यकता भएर मैले अस्ति भर्खर बजेट छुट्याएको छु कि
हामीले आवश्यकता के छ त्यसको अनुसार बजेट छुट्याएर हामीले अगाडि बढाइएको छ. अब सबै भने जस्तो त अहिले अब त्यहाँ ठुलो बिल्डिङको लागि हामीले रडम्बेको अस्पताल आउने ल्याउने कुरो छ र त्यहाँ बन्दैछ सब. अब हामी सिस्टममा गइसकेछौँ र केही समयमा हामीले धेरै परिवर्तन पाउनुहुन्छ तपाईँले. हजुर, शिक्षाको क्षेत्रमा के गर्नु भएको छ तपाईँहरूले? शिक्षामा अहिले हामीले नगरपालिकाले जो हामीले अब तपाईँको मेन समस्या के थियो भन्दा टाइममा हाम्रो गुरुहरू नआउने र टाइमभन्दा पहिले जाने समस्या त्यसलाई हामीले अहिले यी हाजिरी चालु गरेछौँ. त्यसले गर्दा अहिले हामीलाई कोही पनि हाम्रो शिक्षकहरू चाँडै जाने या ढिलो आउने हामीले यो कोही पनि सुनेका छैनौँ र त्यो राम्रो गरेछौँ र पढाइमा पनि हामीले विशेष हेरिरहेका छौँ. हजुर, अब शिक्षामा चाहिँ कृषिमा लागौँ होइन. अब कृषि क्षेत्रमा अब यो वडा नम्बर छ भनेको एउटा सम्भावना बोकेको क्षेत्र पनि हो होइन. प्रशस्त रूपमा खेती योग्य जमिन छ तर सिँचाइ पुगेको छैन, पानी पुगेको छैन. किसानहरूले अझै भित्रभित्र गएर सोधियो भने उनीहरूलाई सोधियो भने अझैसम्म नगरपालिकाले विभिन्न कृषकलाई कार्यक्रम ल्याउँछ तर हामीले थाहा पाउँदैनौँ भनिरहेका छन्. कहाँ जान्छ ती कार्यक्रमहरू कृषकहरूलाई ल्याएको? एकदम हजुरले सही भन्नुभयो. के भन्दाखेरि त्यो कार्यक्रम थोरै आउँछ र धेरैलाई आवश्यकता परेको हुन्छ. त्यसले गर्दाखेरि त्यसले हामीले पर्याप्त नभएको र अब अर्को सालदेखि मैले वार्डबाट जो पर्याप्त बजेट छुट्याएर र मैले अहिले डाटा पनि लिएको छु सबै कृषकहरूले कतिजनाले भैँसी पाल्नु छ, कतिजनाले गाई पाल्नु छ, कतिजनाले बाख्रा पाल्नु छ. पहिला के रहेछ भन्दाखेरि जो डाटाबाट चाहिँ मैले थाहा पाइहाल्ने र 16 साल थाहा हुन्छ पनि त्यही. अहिले मैले सबै टोला सबैलाई एकदम बैठक राखेर सबैलाई अहिले डाटामा गएको छु. अब अर्को सालदेखि हामीले बाँड्दाखेरि डाटा अनुसार जसको जसले धेरै गाईबस्तु पालेछ या पशु पन्छी पालेछ उसको प्रथम उसलाई हामीले बाँडिन्छ. जो त्यसमा आधारित आफू बाँच्छ त्यस त्यही काम गरेर बाँच्छ त्यसलाई हामीले अब चाहिँ नि प्रथमता राखेर तालिमको व्यवस्था र हामीले दिन सक्ने विभाजन के दिन सकिन्छ हामीले आइसोलेट गरिन्छ. मैले डाटा लिइसकेको छु अहिले. हजुर, कृषिमा कस्तो सम्भावना छ तपाईँको? आफ्नो वडालाई कस्तो सम्भावनाको क्षेत्र देख्नुहुन्छ तपाईँ? कृषिमा एकदमै राम्रो छ. तपाईँको नजिक बजार छ हाम्रो अब यो रूपन्देही बुटवल भैरव तपाईँको सही नमैना ठुलो बजार छ र यसको लागि मैले तालिमको लागि बजेट पनि छुट्याएको छु. अहिले बाख्रा पालनको लागि अब 50-25 लाख आएको छ. अब त्यसको लागि तयारी भइरहेको छ. कृषिमा एकदम राम्रो सम्भावना छ. अब मान्छेमा जागरुकता अझै चाहिँ नि गर्नुहोस् भने पनि उहाँहरू आर्ट गर्नु होइन. के भन्दाखेरि हामीले महँगोमा ल्याएर लगाइन्छ, सस्तोमा बेच्नुपर्छ भन्ने गुनासो उहाँ गरिरहनुहुन्छ. यसको लागि अब हामीले विशेष तरिकाले अब सिँचाइको लागि पानी बारीमा छैन र खोलो पनि तपाईँको हिउँदोमा सुक्छ त अब यसलाई कुलो पनि राखेको छ. अहिले अहिले पनि बजेट प्रदर्शन परेको छ, केन्द्रबाट पनि परेको छ. अब एक दुई वर्षमा धेरै राम्रो हुन्छ कृषि. हजुर, वडा अध्यक्ष छु होइन, कृषि योग्य भूमि त छन् तर धमाधम रूपमा मासिँदै गएका छन्, पलटिङ भइरहेका छन् देख्नु भएको छ नि है. हजुर, वडामा कतिको भएको छ तपाईँको वडामा? हाम्रो वडामा छ, पहिलेदेखि पलटिङ थियो र पहिला यसमा पहिला सरकार रोके पनि थियो, रोके पनि ठुला व्यापारीहरूले भित्रभित्र असमण्डल नाममा तपाईँको किताकाट गरिरहेको थिएँ र साना बिचरा जो किसानहरू छन् उनीहरूले गर्न पाएका थिएनन्. जे होस् अब त्यसलाई चाहिँ एउटा यो कृषि योग्य हो कि होइन भनेर अब नगरपालिकाले एउटा निर्णय गरेर दियो भने राम्रो रहेछ जस्तो लाग्छ. हजुर, भर्खरै मात्र अब सरकारले होइन अब स्थानीय जनप्रतिनिधिको महातमा रहेर किताकाट खुल्ला गर्ने भनेको छ, कृषि योग्य भूमि बाहेक त भनेको छ होइन. साँच्चीकै अब रोकिएला यसले यो किता काठ खोल्दैमा कृषि भूमिमा हुने जुन पलटिङ छ होइन त्यो रोकिन्छ के देख्नुहुन्छ तपाईँ? एउटा स्थानीय जनप्रतिनिधिको हिसाबले समस्या किसान यथार्थ भन्दाखेरि पहिला यो पलटिङको जग्गा बहुत महँगो भयो. अब हामीले कुनै किसानलाई तेरो यो तपाईँको यो कृषि योग्य जमिन हो, तपाईँको यो घडी योग्य जमिन हो भन्ने बित्तिकै उहाँहरूमा के हुन्छ मेरो जमिनलाई यस्तो भनिदियो यति सस्तो गराइदियो. यसमा समस्या छ तर हामीले छलफल गरेर टुङ्गाउँछौँ. के भन्दा भर्खर अब नगरपालिकाले यसको अब आफ्नो अधिकारमा आएछ र यसले आस्ते छलफल गरेर टुङ्गाउँछ. तर यसलाई जटिल पनि छ, यसलाई कसलाई कस्तो जग्गालाई खेती योग्य गराइदियो सबै घरभित्रभित्र बनेका छन् र कस्तो जग्गालाई हामी घटाइ भन्दिने. अब त्यो भनेको किसानमा के हुन्छ भन्दाखेरि ल मेरो जग्गा त घटाइदियो भने मूल्य घटाइदियो फल्ला जग्गा बढाइदियो भने उहाँ फेरि दन्द हुने खतरा पनि छ. हेर्नुहोस् र यसलाई समस्या छ, यसलाई अब अलिक व्यापक छलफल गर्नुपर्छ यसलाई. हजुर, भनेपछि गाह्रो नै हुन्छ काम गर्नलाई होइन? गाह्रो भन्दा पनि समस्या त सबै हेर्नु पऱ्यो नि. तपाईँको जग्गा कसैको जग्गा छ भने तेरो जग्गा त हजुरको जग्गा खेती योग्य हो, हजुरको भन्ने बित्तिकै मान्छे त मेरो जग्गा त घटेर घटाइदियो बर्बाद भयो भने उसले केही मूल्य राखेर बसेछ. अहिले अहिले भाव बहुत बढेको छ, यही काम 10 वर्ष पहिला भइदियो धेरै राम्रो हुन्थ्यो. अहिले यो जग्गाले गर्दा पलटिङवालाले गर्दाखेरि धेरै भाव बढेको छ जग्गाको र उसले मेरो 20 लाख कट्टा जग्गा भने बसेको छ. अब हजुरको कृषि योग्य भन्ने बित्तिकै उसको 2 लाख कट्टा हुने बित्तिकै त आगो हुन्छ. हेर्नुहोस् यसलाई जटिल समस्या त्यसलाई टुङ्गाइन्छ, आत्तिकै छैन. हजुर, वडा नम्बर छमा जनता आउँदाखेरिमा होइन सैन्य महिना नगरपालिका वडा नम्बर छका मुख्य जनताको समस्या के रहेछ, के पाउनुभयो तपाईँले यो एक वर्षभित्र? समस्या मेन समस्या त अझै पनि धेरै ठाउँमा बिजुली पानी खानेपानीको लगभग हाम्रो अब भेट्न थाल्यो. एक ठाउँमा अलि खानेपानी शुद्ध थिएन त्यसलाई पनि अहिले हामीले पैसा हालिसकेछौँ. अब त्यसको बोरिङ हुँदैछ र खानेपानी हाम्रो अब एक दुई वर्ष सबै भेटिन्छ वार्डभरि
मुख्य समस्या बिजुलीका समस्या धेरै समस्याहरू थियो हामीले त अहिले धेरै गरिसकेको छ र केही पर्सेन्ट बाँकी छ अब यो पनि हामीले एक वर्षभित्र एक डेढ वर्ष टुङ्गाइन्छ सबै रोजगार मूलकतिर लाइन्छ कृषि आधुनिक स्थिति लाइन्छ अहिले हाम्रो एक वर्ष धेरै टाइम हाम्रो चाहिँ कानुन बनाउने यतातिर धेरै बितेको छ र अब हामी अर्को सालदेखि धेरै कृषिलाई एकदम प्राथमिकतामा चलिन्छ र दुई तिन वर्षमा कृषिमा धेरै फरक पाउनुहुन्छ हजुरको वडा नम्बर छमा हजुर साँच्चीकै वडा नम्बर छ नमुना बनाउन सक्नुहुन्छ तपाईँले यो अबको कार्यकालमा करिब करिब अब साढे दुई वर्ष जति अथवा तिन वर्ष जति छ होइन तपाईँको यो समय यो समयमा साँच्चीकै वडा नम्बर छ लाई अरू वडाभन्दा फरक बनाउन सक्नुहुन्छ कृषि र तपाईँको पर्यटक क्षेत्रमा हाम्रो अगाडि बढेछौँ यसमा नमुना पनि हुन्छ दोस्रो कुरो के चल्दाखेरि तपाईँहरूको हामीले केही पनि चिज हामीले एक्लै गरेर नेताले गरेर हुन्न तपाईँको सबै जनता जाग्नुपर्छ अब एउटा तपाईँले हामीले अहिले सरसफाइको चाहिँ गाडी पनि लगाएको छौँ सबै लगाएको तर अझै पनि मान्छेमा फोहोर फाल्ने बानीको होइन सबैले आफ्नो अभ्यक्त गर्नु पऱ्यो हामीले सबैको चाहिँ नि दायित्व भन्न सोध्नु पऱ्यो कुनै नेताले आएर फोहोर घरमा गरेको होइन आफूले गरेको फोहोर गर्नु भएन सबैले सफा गर्नु पऱ्यो भनेपछि तपाईँले गरेका काममा जनताको साथ छैन भन्नु खोज्नु भएको होइन जनता साथ चाहियो जति हुनुपर्ने त्यति छैन मान्छेमा अझै त्यति जति अभ्यक्त हुनुपर्ने म केही समय पहिले विदेश घुम्न गएको थिएँ त्यो महिला 65 वर्ष महिलाले छुट्टीको दिन बाटामा बसेर सिगरेटको टुक्रा झोलामा हालिदिन्थ्यो उहाँ तनखाको लागि फ्रीमा आफ्नो देशको लागि गर्नु थियो देशप्रति माया हुनु पऱ्यो सबैले चाहिँ यो मेरो हो यो मैले साफ राख्नुपर्छ यो चाहिँ घर अगाडि मैले फुल लाउनुपर्छ भनेर हामी सबैले सोचियो भने हाम्रो त एक वर्षमा त देश कहाँ पुग्छ अब जनताले चाहे जस्तो साथ दिए भने होइन तपाईँका वडा सदस्यदेखि लिएर कर्मचारीले साथ दिए भने कस्तो बनाउन चाहनुहुन्छ वडा नम्बर छलाई कस्तो कल्पना गर्नुभएको छ मैले भने जस्तो भइदिएको भए यस्तो भन्थ्यो होला भन्ने कस्तो कल्पना गर्नुभएको छ मेरो कल्पना हाम्रो पर्यटक क्षेत्र एउटा मलमल्ला पर्यटक क्षेत्र मेगावा ताल छ र मैले विशेष र तपाईँको रैनादेवी मन्दिर पनि छ एकदम सुन्दर ठाउँ छ र यसलाई विशेष पर्यटक क्षेत्रमा लाने र आधुनिक कृषिमा एकदम ध्यान दिने भन्ने मेरो लक्ष्य छ र आइसल एउटा युवाहरूलाई युवाहरूले मैले भनिरहेको छु तर जति मैले भनेछु उहाँहरू त्यति आधुनिक कृषि लाग्नु खोज्नु छैन र मैले कृषि र पर्यटकलाई मैले नमुनै बनाएर छोड्छु होइन हजुर अब वडा नम्बर छमा एउटा धार्मिक स्थल रहेको छ मलमला देवी हजुर ओझेलमा पर्यो ध्यान पुग्न सकेन कसैको पनि अल्पत्र पर्यो बल्ल बल्ल अहिले बोरिङ गाड्ने काम भएको छ भन्दैछन् जनता होइन त्यतिखेर अब चुनावी नारा पनि खुब गन्किए बल्लबल्लको नाममा होइन हजुर तर त्यो अनुसारको काम हुन सकेन भनिरहेका छन् जनता के भन्न चाहनुहुन्छ अहिले अल्पत्र परेको छैन अहिले पानी मेन मुख्य समस्या पानीको पानीको हामीले बोरिङ गाडिसकेको छ पानी लाने काम गरिन्छ र प्रदेशबाट सरकारलाई पनि हामीले मुख्यमन्त्री पनि उहाँ जानुभएको थियो र आउने सालमा केही न केही बजेट प्रदेशहरू पर्छ र नगरपालिकाले पनि हेरेको छ त्यस्तो ओझेलो परेको छैन तर जति छिटो गर्नुपर्ने हामीले पोहोर चाहिँ स्टुडेन्ट बनाएको त्यो स्टुडेन्टमा राम्रो बनाइन्छ ठेकेदारले कसरी पानी लिएन तर यति ढिलो भएको तर ओझेलो परेको छैन यो नमुनै बनाएर छोड्छ अझै जानको लागि बाटो बनेको छैन होइन हजुर के बनाउनु पर्ला त्यहाँ होइन पर्यटकहरू आउनुको लागि कस्तो सोचमा हुनुहुन्छ अथवा कसरी विकास गर्दा राम्रो होला बाटोको लागि सिडीको लागि हाम्रो माननीयज्यू केन्द्र माननीयज्यूले पैसा हाल्नुभएको छ अहिले अलिकति सुरुवात भएको छ हाम्रो प्रदेश सांसदजीलाई पनि हामीले देखाएको छ उहाँले बजेट हाल्ने बाचा गल गर्नुहुन्छ र मेरो आफ्नो व्यक्तिगत सोच के छ भन्दा जस्तो तलपट्टि पारा गर्छन् मैले हामीले अब बुढी छरोपट गर्दाखेरि हामी सधैँ यो अब अलिक फुलको फुल टाइपको कमसेकम त्यो हराभरा सेतै प्यालो फुल फुल लगाएर पुरा फुल टाइपको गर्न भनेर मैले युवाहरू क्लबहरूसित साथीहरू सल्लाह गरिरहेको छु अब हामीले गर्दाखेरि एकदम राम्रो देख्ने खाले वृक्षारोपण गर्छ वृक्षारोपण जो पाए त्यही बुट्टा लगाएर त्यो बुट्टा मात्रै लगाउने अब हामीले त्यसलाई एकदम सुन्दर कसरी हुन्छ भन्ने छ अब आउने सालमा हामीले त्यसलाई तल पार्क बनाएर बच्चा बच्चाले खेल्ने झुलाहरू पनि पिङहरू लगाउने कमसेकम त्यहाँ मलमला मन्दिर आएपछि मान्छे त्यहाँ अलिक पिकनिक स्पोटको लागि अलिक पैसा हालिसकेको छ काम सुरु भएको छ अहिले र मलमला आएको मान्छे कमसेकम दिनभरि त्यहाँ चाहिँ बच्चाहरूसित रमाओस् तपाईँको पिङहरू खेलोस् भन्ने सोचेमा छ आउने बजेटमा हामीले सालमै त्यो पिङहरू सबै लगाएर लगाइन्छ जस्तै अब विकास निर्माणका कामहरू बाटोहरू बनाउँदाखेरिमा सडकहरू बनाउनुहुन्छ होइन अनि विभिन्न क्षेत्रमा बजेट छुट्याउनु भएको छ सर जनचेतनामूलक कार्यक्रमहरूमा होइन महिलाको लागि बालबालिकाको लागि के गर्नुभएको छ तपाईँहरूले बालबालिका त मेन अब हाम्रो ठुलो बालकलाई छुट्टा तपाईँको के अरे अलिकति बजेट छुट्टा र मेन बालबालिका शिक्षा सबैभन्दा ठुलो शिक्षाहरू शिक्षामा हामीले परिवर्तन ल्यायो भने हाम्रो देशका धेरै समस्याहरू समाधान हुन्छन् त्यो शिक्षामा अहिले मैले 2 लाख रुपियाँ तपाईँको पोसाक र तपाईँको झोला स्टेनलेस सामानको लागि छुट्टाएको छु हामीले बालबालिका छुट्टा तर ध्यान मेन कुरा यिनको हाम्रो शिक्षामा ध्यान दियो भने शिक्षा हुने बित्तिकै सबै चिज धेरै सुध्रिन्छ महिला अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा के गर्नुभयो त अपाङ्गता भएको व्यक्तिले हामीले त खासै त्यस्तो वार्डले त्यस्तो गरे होइन त जायज हुनुहोस् त महिलाको लागि तालिमको लागि बजेट छुट्याएको छ पोहोर पनि अहिले तालिम गराएको
अलबिताले त तालिम लिएर पनि त अहिलेसम्म के देखेँ भन्दा मैले पैसा खर्च राज्य भइसकेपछि तालिम लिएपछि त तालिम लिन्छ नि त्यसपछि छोडिन्छ कमसे कम त्यसलाई कन्टिन्यू गरेर काममा एउटा आत्मनिर्भरतिर मान्छे गएन त्यही भएर अहिले मैले सकेसम्म अब कृषिमा जोड दिएर किनभने धेरै कृषि गर्न खोजी महिलाहरूलाई कृषितिर लाने म योजनामा छु अहिले कृषिलाई नै प्राथमिकता दिने होला प्राथमिकता दिएपछि उनीहरूले गर्छन् त्यसलाई गरिरहेको काम हो तालिम गर्छन् काम सिकायो पोहोर सिकायो तर एउटा कसैले फेरि त्यसलाई कन्टिन्यू गरेन कन्टिन्यू गर्दा राज्य पैसा बेकार गयो होइन अब राज्य पैसा बेकार जान्छ भयो अब त्यसलाई कसरी हुन्छ त्यसले कन्टिन्यू गर्ने काममा तालिम तिर हाल्नु पर्यो हजुर करिब 20 वर्षपछि भएको स्थानीय तहमा होइन जनप्रतिनिधिहरू आए तर कर्मचारीले होइन जनप्रतिनिधिलाई टेरेनन् भन्ने जनप्रतिनिधिको गुनासो आउँछ तपाईँकोमा कस्तो छ यो न त्यस्तो त हाम्रो त नर्मल त्यस्तो केही समस्या छैन अहिलेसम्म एकदम राम्रो छ अब केही हुन्छ जनताहरू के हुन्छ कोही कोही कागजपत्र लिएर आउनुहुन्न र कागजपत्र बिनै यो काम गरिदिउँ भन्ने उहाँहरूको आशा हुन्छ अब त्यस्तो हाम्रो गैर गर्ने काम गर्नुहोस् भनेर हामीले कर्मचारीले भन्न मिल्दैन कुनै कुनै कामहरू गर्दाखेरिमा जनप्रतिनिधिलाई नटेर्ने होइन उनीहरूले भनेको नमान्ने गर्छन् गरे नि तपाईँकोमा छ हाम्रो नेपालीमा त अहिलेसम्म मैले त्यस्तो सुनेको छैन हाम्रो त एकदम राम्रो छ र एकदम राम्ररी काम गर्नुहोस् कहिले कहिले बिहानै बोलाए पनि आउनुहुन्छ त्यस्तो हाम्रो केही समस्या छैन हाम्रो नेपालीमा मलाई लाग्दैन त्यस्तो भनेपछि राम्रो साथ छ एकदम राम्रो छ कर्मचारीको साथ राम्रो भयो भने कस्तो काम गर्दा कतिको सहजता हुँदो रहेछ होइन धेरै सहज त अब हामीले नयाँ नयाँ आउँदाखेरि हामीलाई त्यति जानकारी पनि थिएन उहाँहरूले धेरै जानकारी पनि गराउनु र अहिले हामीले अलिअलि धेरै सिकिसकेको छ र एकदम साथ दिनुहोस् हाम्रोसँग केही गुनासो नै हामीले जहिले छुट्टीको दिन बोलाए पनि आउनुहुन्छ गर्नुहुन्छ त्यस्तो केही अहिलेसम्म केही समस्या आएन हजुर साँच्चै के भनिदिनुहोस् न यो वडाध्यक्ष पद होइन अहिलेसम्मको अनुभवमा कस्तो रहेछ यो पद वडाध्यक्ष पद तपाईँको एकदमै व्यस्त हुने अब घर छोराछोरीले पनि कति जानुहुन्छ कहाँ जानुहुन्छ भन्छ अलि व्यस्त धेरै व्यस्त भइने रहेछ र आर्थिक रूपले पनि मैले अब अहिले नयाँ युवाहरू हुन्छ राजनीति लाउनु छ आफ्नो राजनीति गर्दाखेरि आफ्नो आर्थिक र चाहिने राजनीतिसँगै लिएर जानुभयो भने तपाईँले राम्रो हुन्छ होइन राजनीति मात्र नगर्नुहोस् आर्थिकमा पनि पार्टीमा पनि सँगै हिँड्नुपर्छ हजुर व्यवसाय गरेर मलाई राजनीति गर्नु भन्न चाहन्छु पहिला पैसा कमाउनु त्यसपछि राजनीति पैसाको साथसाथ हिँड्नु पऱ्यो हजुर किनभने त्यसैमा लागेपछि तपाईँलाई भोलि नै गाह्रो हुन्छ होइन अब टाइम दिनु पऱ्यो हिँड्नु पऱ्यो सबै गर्नु त्यही भएर 24 घन्टामा कति समय दिनुहुन्छ तपाईँले मेरो बिहानको समयमा लगभग फिल्डमा जान्छु 6-7 बजीदेखि दिसमा कार्यालय बस्छु साँझ फेरि आफ्नो व्यवसायतिर पनि यसो 1-2 घन्टा टाइम दिन्छु त्यस्तो छ व्यवसाय हेर्दै वडाध्यक्षको काम पनि गर्दै हुनुहुन्छ लगभग 8-9 घन्टा 10 घन्टा जति कहिले 12 घन्टा पनि लाग्छ कहिले कहिले व्यवसायमा आउनु पाइन्न उति मिटिसिने भए बस्नुपर्छ र साँझ 1-2 घन्टा सकेसम्म व्यवसायलाई पनि दिनुपऱ्यो भन्ने हजुर अब प्रत्यक्ष रूपमा जनता भनेको वडाध्यक्ष र जनता भनेको अब एउटा नजिकको सरकार होइन भनौँ न स्थानीय तह नजिकको सरकार हुँदाखेरिमा जनताका अपेक्षाहरू गुनासाहरू होइन गुनासो के आउँछ तपाईँ जनताको नजिकमा जानुहुन्छ तपाईँलाई सजिलै भेट्छन् होइन होइन गुनासाहरू त अब हामीले उहाँको समाधान गर्न गुनासो गरिराखिएको छ होइन जनताले के गुनासो गर्छन् तपाईँहरूलाई भन्न खोजे तपाईँहरूको कामप्रतिमा गुनासो पुग्छ नि पुग्दैनन् होइन उहाँहरूको त गुनासो त अब छिटो भइदिउँदै विकास छिटो गरिदिउँदै बाटो पिच छिटो भइदिउँदै भयो त्यही गुनासो त्यस्तो खासै गुनासो होइन अब त्यो बजेट अनुसार हामीले प्रथमता राखेको गरेछौँ अब बजेट हामीले गर्न त एकै सालमा सबै भ्याउने हाम्रो इच्छा छ जाँगर पनि छ तर त बजेट त सीमित हुन्छ त्यही अनुसार हामीले प्राथमिकता आधारमा हामीले गरेछौँ हुन्छ हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ म सबै हाम्रो टेलिभिजन जेनेरेसन सबैलाई के भन्न चाहन्छु त हामीले देशलाई माया गर्नुपर्छ र हामीले जहाँ गए पनि काम गर्दाखेरि हाम्रो यो हामीले देशलाई यो देश यो गर्न देशको हित हुन्छ भन्ने सोचेर गरियो भने र हामीले 1 वर्षमा हामीले नेपाललाई नमुना बनाउन सक्छौँ सुन्दर सफा बनाउन सक्छौँ त्यति कुरा सबैले ध्यान राख्ने भने र धेरै पढा लेखा हुनुहुन्छ धेरै चाहिँ विदेश गरेर हुन्छ उहाँहरूले पनि मैले देख्छु बाटामा चाहिँ फोहोर गरिदिनुहुन्छ म सबैलाई भन्न चाहन्छु देशलाई माया गर्नुहोस् आफ्नो सबैले हामीले कोसिस 1 वर्ष हामीले देशलाई पुरै नमुना बनाएर पर्यटक हामीले डेभलप गराउन सकिन्छ त्यही भन्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू यति बेलासम्म कार्यक्रम बुद्ध राइसमा रहेर हामीले कुराकानी गऱ्यौँ सैना मैना नगरपालिकाका वडा नम्बर 6 का वडाध्यक्ष बसन्त पाण्डेसँग जनप्रतिनिधिले यो समयमा के काम गरे साँच्चैकै जनतासँग गरेका प्रतिबद्धताहरू पुरा गर्दै गएका छन् त भनेर उहाँसँग हामी कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार